हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म हो मिरा गुरुङ र तपाईँहरू अहिले हेरिहुन्छ मिरा गुरुङ फ्रम गोर्खा युट्युबमा। हेलो, गुड मर्निङ। अहिले चाहिँ हामी 6:30 भइसक्यो तर हाम्रो साथीहरू अघि नै उठ्छन् होइन, 6:30 रमाइलो भयो भनौँ, धेरै चिसो भएन मलाई। यता हिमालको पानी अनि मेरो अघिल्लो पार्टहरू एपिसोडहरू हेर्नको लागि म यता तल डिस्क्रिप्सनमा लिङ्क दिन्छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र मेरो भिडियो हेरिसकेपछि कस्तो लाग्छ कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। बिहानको मौसम चाहिँ बिहान चाहिँ अलिकति हुसु कुहिरो लगाइरहेको अवस्था, ऊ त्यो तल चाहिँ हाम्रो ड्याडहरू, अनि यता चाहिँ उसको गाई बस्तुको बोटमा सुतेको भएर एकदमै ढाडहरू एकदमै दुखिरहेछ त्यो नमिलेर। खोला बग्यो कल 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 कल, तिम्रो मायाले के गर्यो यहाँको पानी चाहिँ एकदमै चिसो छ। हामीलाई चाहिँ यो पनि एकदमै चिसो लाग्यो, अनि थोरै थोरै मात्रै हामी मुख र हातहरू मात्रै धुन्छौँ। अनि यतातिर चाहिँ पानी खानै मन नहुँदो रहेछ, हामीले पानी एकदमै थोरै खाइरहेछ किनभने पानी एकदमै चिसो छ र तिर्खा पनि त्यति धेरै नलाग्दो रहेछ, पानी खानै मन नलाग्ने हुँदो रहेछ। यो हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो कुरा त होइन, तर पनि एकदमै चिसो छ त्यही भएर पानी खानै मन लागेको छैन। अब गाउँमा गएर तान्दै खानुपर्छ, पानी चाहिँ तातो पानी गरेर खाइरहेछौँ अहिले चाहिँ। तर तातो पानी तातो गर्ने ठाउँै मिलिरह हुँदैन कहिले कहिले चाहिँ, सो त्यही भएर पानी चाहिँ अलिकति कम कम भइरहेको छ। अब चाहिँ हामी फ्रेस भइसक्यो, अब गोठमा जाने, गोठबाट फेरि हाम्रो ड्याडीहरूको ठाउँमा यता टेन्टमा तलपट्टिको टेन्टमा अनि उता पारेको हाम्रो साथी अरू साथीहरूको गोठमा सुत्ने ठाउँमा जानेछौँ। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो यो गाईको बच्चा भैँसीको बच्चाहरू हो, अनि उनीहरू खासमा माथि बस्यो यता माथि, यता चाहिँ उनीहरूको ठाउँमा चाहिँ हामी बसेको। यो चाहिँ हामी हिजो बेलुका यहाँ सुतेको थियौँ, हिजो हामीले देखाउन पाएको थिएन। यता माथि चाहिँ हाम्रो लुगाहरू छ सुकाउने ठाउँ, अरू ठाउँ छैन। सो हाम्रो यो चाहिँ थाल हो, हामी गाउँबाट ल्याएको, यो खाना खानाको लागि चाहिन्छ भनेर।
अनि एकदमै अप्ठ्यारो भयो रातिमा सुत्ने बेलामा चाहिँ। अनि उहाँ चाहिँ हाम्रो गोठालो हो, यता हाम्रो गोठको मालिक अनि गोठको धनी भनौँ न। अनि उहाँ हुनुहुन्छ, अनि उहाँ चाहिँ हामीलाई हाम्रो खाना पकाउनको लागि चाहिने दाउरा छिर्दै हुनुहुन्छ। यो दाउरा चाहिँ एकदमै राम्रो भनिन्छ गाउँतिर चाहिँ। अब म हजुरहरूलाई यता हाम्रो ड्याडीहरूसँग भेटाउनेछु। ड्याडहरूको टेन्टमा चाहिँ स्थिति कस्तो छ भनेर हेर्न जाँदैछु। बेलुका चाहिँ हामी सुतिहाल्यो, यता उस भएपछि चाहिँ यता चाहिँ सुताइ कस्तो भयो भनेर सोध्नलाई जान्छु। बिहान चाहिँ अलिकति जाडो हुने रहेछ, सो ड्याडीहरू दाईहरू चाहिँ आगो ताप्दै हुनुहुन्छ, बुझौँ उहाँहरूको आजको नाइट कस्तो भयो भनेर। कारखानाको बिजुल हुन्छ, एकदम राम्रो मिजो प्राङ्दा रे भाउ ल चिजो चिजो कता तपाईँ कहाँ सुत्नु नगर्ने जाउँ न के हाजु ल यस्तो ठाउँमा चाहिँ सुत्नु भएको रे हाम्रो बाजेहरू चाहिँ, अनि हाम्रो दाइ र हाम्रो ड्याडीहरूको चाहिँ कता रहेछ फेरि त्यो पनि देखाउनेछौँ। अप्ठ्यारो भएर खुट्टा तान्नु नपाएर रातरी कुचुरुक्कै बस्दा बस्दा त मैले त बडा मुस्किल सुत्नै पाएन। निकालेको सिग्र बिसाएर आरामै भयो नि। सिग्र त अनि बानेको रहेछ, बानेको भएर त्यो यता चाहिँ खाल्डो यता चाहिँ उ माथि भएर न्यानो त न्यानै भएको थियो, आरो छैन। यहाँ चाहिँ हाम्रो दाइ अनि ड्याडी र हामी कता जाने अरे माथि मेर्चा भन्ने ठाउँमा गएर त्यही बास बस्ने फेरि नारद पोखरीमा चाहिँ हामी अब मौसमले साथ दिएन। पोहोर सालमा चाहिँ अलि मौसम यसपालि सबै 16-17 वर्षदेखिको तलको बच्चाहरू 50 वर्षदेखिको माथिको किराहरू अलिकति खानपिनको बस्नको माथि आउँदा टेन्ट तान्यो, तलबाट चाहिँ यो पानी उसेर यस्तो सबै गर्दाखेरि अलिकति अप्ठ्यारो भयो। हुन त हो यो यति टाढामा चाहिँ यसरी नै लेकमा आउँदाखेरि अलि दुःख पा जस्तो भयो भने तपाईँको याद आउँछ क्या अब त्यही भएर त नजिकको तिर्खा होला भने अहिले 55 सालको उमेर पुग्दाखेरि बल्ला बल्ला अनि यो ठाउँमा चाहिँ दुध पोखरीबाट अनि यता लमजुङदेखिको मान्छेहरू यहाँ तीर्थस्थलमा आउने गर्छ। उहाँ पनि बाटो माने
Kemoye ta amru momgo yatra ha? Gonai ki gonai na bunchi gut. Ye gonai na pani. Eh na अगाडि नै मैले ठाउँ ओगर्न आऊ भनेर भन्दा मानेन उनीहरु मान्छे भनेर लास्ट पोरेको अब के गर्ने जिन्दगी यस्तै छ आफ्नो हैन यस्तो टेक्निक लगाएर हैन दिमाग लगाएर अगाडि नै यस्तो ठाउँ त जम्मु भन्नु न भर्नुस् अनि ठ्याके पाइहाल भयो त गन्जे अब हामी यो सबै प्याक गरेर अब फेरि के गर्दै हो उठाउँदै छु धेरै न उठाउनु है सिर्जना गुरुङ के भयो तिम्रो छोवा सुतेको हाम्रो बस्ने ठाउँ चाहिँ गोचे हो त्यो हो त्यो अनि यता पनि हाम्रो अरू साथीहरू चाहिँ यता पनि छुटेर यता अर्को गोठमा जानुभएको छ हाम्रो दिदीहरू चाहिँ हामी त्यतै लाग्छौँ उहाँहरूको आजको नाइट चाहिँ कस्तो भयो भनेर हामी कुराकानी गर्नको लागि यता लाग्दैछौँ हेलो ल नगर्ने मगलो दिनु ल कस्तो भयो त हिजो रातिको सुताइ यो छिरो गरि मुसुङ सुताइ गर कि त ठिक छ मङ्गन मुयु चत ल नु गर कि त ठिक छ ल यता रहेछ हाम्रो अरू बाँकी साथीहरू चाहिँ यहाँ यो गोठमा बस्नुभएको सो ल दिदी भन्नुहोस् कस्तो भयो सुताइ राम्रो रहेछ ठाउँ चाहिँ हाम्रो चाहिँ हाम्रो चाहिँ सोत्रोमा सुत्यो नि त हामी त सोत्रोमा यो चाहिँ रहेछ फलेक ल भन्नु राम्रो त भयो घर चाहिँ राम्रो भयो सुत्ने चाहिँ अलिक अप्ठ्यारो भयो सुत्ने अप्ठ्यारो भयो ठाउँ न के अरे नअटेर कि नअटेर नअटेर त्यही त गाह्रो भएर के हामी नि आठजना सुतेको छजना सातजना हामी त एघारजना सुतेको यो ठाउँमा यहाँ एघारजना सुतेको त्यही भएर ठाउँ चाहिँ राम्रो भयो अनि सुत्ने चाहिँ अलि अप्ठ्यारो भयो क्या ए ल भनेपछि जाडो चाहिँ कति भयो जाडो त्यति छैन है मान्छे धेरै भएर फेरि त्यो पनि धेरै भयो ल ठिक छ त्यति नै हो हजुर चाहिँ यता फर्स्ट टाइम आउनुभएको सो हजुरको यात्रा कस्तो भयो ए झोल त पुरै रहेछ त आमा झोल पुरै छब्बिसजनाको खाना यति मामाको सुताइ सुताइ यो चाहिँ हाम्रो तरकारी यो लेकको साग नै हो अघि बिहान टिपेर अनि पकाएको यता चाहिँ भेडा बाख्राहरू यो गोठालो गोठधनीको बाख्रा भेडाहरू यहाँ चाहिँ यो गोठमा चाहिँ बाख्रा र भेडाहरू मात्र रहेछ भैँसीहरू चाहिँ छैन रहेछ अनि यहाँ बस्ने हाम्रो साथीहरूले चाहिँ दुध खान पाएन अरे हामी चाहिँ भैँसीको गोठमा बसेको भएर चाहिँ हामीले चाहिँ दुध चाहिँ खान पायो होइन खानासँग पनि खान पायो
Kodalo taile pano nani kotai chalai ka jo sore ji ko bara aha ha yegi sanmyo ya ka du yon sira ah ne sira sira ka tu ma sira bra kare sira ra lo lo fui lo firi chala sira ओ सालको पाला मलाई करि छोरा मुलाई ओ पारखुरुलाई तायो शिव जालन फायो डोटी सो पायालो सै सै साते आ पायालो अया हकराउ छ हिले आ से यो या वा ने यो ना taile bano kotai jalai kato sore ji ko bara e ko bara ko bara sore ko bara Orangji, orangji. Yo kukur bocah lagi malai. Miru kuda ma. Istu tanya tanya garsa ke kuda ma sama tera istu. Cukup cuy garsa. Masih ada video gari ratio. Mulai puni kisdi oih, bener bener panalai oih kaya. Tista lagi malai. Yoce, ghas rakhne thau. Ita ce, orko gus ma ce. Pansi harus ya. Yo, hamro, aja ko sak terkari. Agi biana, hamro yo yo badai ni leti biru lekuk. Mau sih sudi rata ya? Badai ni sih agi ni utera tipira leai saule. Nada bani yo tipiko biru bani gunu ente, mau sih sudi rata ya? Kisah paya na? Ani yo kelawan persa, yo kelaira aga, hami. पकाएर खानु पर्छ अनि खाना चाहिँ हाम्रो अघि नै रेडी भइसक्यो अब यो तरकारी मात्रै केलाएर पकाउने अनि त्यसपछि खाने अनि एतातिर चाहिँ चिसो ठाउँमा भएर होला सायद हैन जस्तो तरकारी पनि मिठो हुने के एकदमै मिठो हुने एकदमै पानी मात्रै झोल मात्रै भए पनि नुन हालेपछि मिठै हुने के अनि धेरै खान मन लाग्ने तर यहाँ धेरै कहाँबाट पाउनु मान्छे त धेरै हुन्छ हैन कहिले कहिले नपुग्ने पनि हुन्छ यो चाहिँ बिहान हिजो बेलुकाको खाना पनि रहेछ यता पनि छ यो चाहिँ अब तातो गरेर अनि खानु पर्छ सबैजना मिलेर अनि हामी दुधसँग पनि खाना पाउँछौँ आज चाहिँ यहाँ बस्ने जति चाहिँ यो भैँसी गोठमा बस्ने जतिले चाहिँ दुध खाना पाउँछ उताको भेडा गोठमा बस्नेहरूले चाहिँ दुध खाना पाउँदैन Hamro rekhaharu chai etikai khairacha तरकारी नआएर भोक लागेर तरकारी चाहिँ यो हो हाम्रो चाहिँ हैन एकदमै झोलै झोल मात्रै छ धेरै तर पनि एकदमै मिठो हुन्छ रङ खानुस् सु खानुस् बुवा आमा चाहिँ कुन हो कति धेरै छोराछोरी रहेछ यहाँ त मेरो हो हाम्रो सानो मम कहाँ रहेछ ठुलो मम चाहिँ देख्यो सबै यही छ हो यही पानी यो पानी यो क्यु खुर्सानी कसो भाषा छ यो टङ हुनु लेख चढ्न सक्दैन अहिले मम यताको दाईहरूले चाहिँ पालो नै पाएन हामी खाएपछि मात्रै उहाँहरूको टर्न आउँछ
यता चाहिँ हाम्रो ड्याडी यता भित्र ठाउँ छैन सो ड्याडी यति बाहिरै बसेर खाँदै हुनुहुन्छ ขาโกมินะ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 
अब हामी चाहिँ यो थालहरू धोएर अनि प्याक गरेर लानुपर्छ अनि मेरो जुत्ता हेर्न सक्नुहुन्छ हजुरहरूले मेरो चप्पल यो कहाँ खै त्यहाँ बाहिर रहेछ है अनि त्यही लाएर आइदिएको चप्पल देखेर नहाँस्नु होला अनि अब चाहिँ हामी फेरि अब खाना खाइसकेपछि अब लाग्नुपर्छ मेर्जातिर आज चाहिँ हामी मेर्जातिर जान्छौँ र आजलाई मेरो भिडियो यति नै गरौँ हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो बाई बाई मेरो अर्को पार्टमा भेटौँला बाई बाई